होला यो मेकअप होइन, मेकअप सिरिज होइन, यो बस स्किन केयर सिरिज हो। पहिला हामीसँग अलरेडी थियो सिरिजहरू जुन चाहिँ मतलब थियो हाम्रो ग्यानोजी सोप, हाम्रो ग्यानोजी टोनर, हाम्रो क्लिन्जर अलरेडी थियो हामीसँग, तर स्टिल वी डिड नट ह्याभ अ सेट अफ स्किन केयर सिरिज जुन चाहिँ हामीसँग अहिले आइसकेको छ, कोरियन स्किन केयर सिरिज। जेमप्युरीको बारेमा संगीता म्याडमले अलरेडी तपाईँहरूलाई इन्फर्मेसन दिइसक्नुभयो लाग्दछ। तपाईँहरूले भरपुर जेमप्युरीको बारेमा नलेज पाइ नै सक्नुभयो होला। र अब चाहिँ म तपाईँहरूलाई DXN M मिरेकलको बारेमा इन्फर्मेसन दिन जाँदैछु। नामले नै भन्छ M मिरेकल भन्नाले M मिरेकल मतलब मरिन मिरेकल। मरिन भन्ने बित्तिकै समुद्रबाट लिएर आएको स्किन केयर जुनले चाहिँ मिराकल क्रिएट गर्छ। नामै त्यस्तो छ है, तपाईँ हाम्रो एकदम शानदार छ नाम M मिरेकल, DXN M मिरेकल स्किन केयर सिरिज। यसमा चाहिँ मूलतः सबै इन्ग्रेडियन्ट्सहरू हाम्रो प्योरली मरिनबाट आएको छ, समुद्रको तहबाट आएको छ। समुद्रको माथिबाट होस्, सर्फेसबाट होस् या डिप सी लेभलबाट होस्, यो सबै हाम्रो मिरेकलबाटै मरिनबाटै आएको छ, समुद्रबाटै आएको सोर्सहरू यसमा युज गरिएको छ इन्ग्रेडियन्ट्सहरू। र स्टार्टिङमा हाम्रो कति मान्छेहरूले भन्नुहुन्छ हाम्रो स्किन केयर सिरिज, अघि सरले पनि भन्नुभयो हाम्रो कोरियन सिरिज जेमप्युरी अथवा M मिरेकल चाहिँ एक्सपेन्सिभ भएन र भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। र तपाईँहरूले सायद यो क्वेसन फेरि गर्नुहुन्न होला, किनकि मैले आज तपाईँको प्रश्नको उत्तर पनि लिएर आएको छु जुन चाहिँ म टेक्निकल्ली वेमा तपाईँहरूको क्वेसनको आन्सर गर्न चाहन्छु। हाम्रो यसमा चाहिँ मेनली 6वटा एकदम स्पेसल फिचर्स छ जुन चाहिँ इभन कोरिया जुन चाहिँ स्किन केयरको रेन्जमा चाहिँ नम्बर 1 कम्पनी मानिन्छ कोरिया, त्यो कोरिया भरि पनि यो टेक्नोलोजी चाहिँ उहाँहरूसँग छैन। र जुन हाम्रो फर्मुलेसन छ यिनीहरूको जेमप्युरी र M मिरेकलको यस्तो चाहिँ उहाँहरूसँग पनि छैन। र म तपाईँलाई स्टार्ट गर्दैछु हाम्रो ब्रान्ड भ्याल्युबाट। मेन हाम्रो 5वटा ब्रान्ड भ्याल्यु छ, म चाहिँ भन्न चाहन्छु हामीसँग 6वटा ब्रान्ड भ्याल्यु छ जुन चाहिँ म तपाईँलाई पालै सबै एक्सप्लेन गर्न चाहन्छु। तपाईँहरू लेख्न सक्नुहुन्छ किनकि तपाईँलाई यो एकदम युजफुल हुनेछ। तपाईँको स्पोन्सर या तपाईँको डिस्ट्रिब्युटर या तपाईँको कस्टमरलाई तपाईँले चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ कन्फिडेन्टली। र फर्स्टमा तपाईँको छ मरिन हब कम्प्लेक्स। मरिन हब कम्प्लेक्स मरिनले भन्छ समुद्रबाट, हब भनेको वनस्पति भयो र कम्प्लेक्स भनेको चाहिँ जब हाम्रो यो एल्गी हामीले प्रकारको एल्गी र अन्य एल्गीहरू हामीले मिक्स गरिसकेपछि त्यो कम्प्लेक्स भयो, त्यो कम्बाइन्ड हुने बित्तिकै कम्प्लेक्स भयो। र यो चाहिँ हाम्रो मरिन हब कम्प्लेक्स यसरी भएको छ। समुद्रको सतहबाट ल्याइएको हबहरू चाहिँ हाम्रो DXN M मिरेकलमा युज गरिएको छ। तपाईँले सोध्नु होला यसको फङ्सन के हो त, किन यस्तो मरिनकै हब ल्याएर किन गरियो त, अरू कुनै पनि युज गर्न सकिन्थ्यो होला, किन मरिनकै, किन सीकै भनेर, किन समुद्रकै लिएर आउनु भयो त भन्ने तपाईँले कुरा गर्नुहुन्छ भने, प्रश्न गर्नुहुन्छ भने, मरिन हब कम्प्लेक्सको काम चाहिँ हाम्रो स्किनलाई घामको रेडिएसनबाट बचाउने काम गर्छ। UVA र UVB दुईटै रेडिएसनबाट, विकिरणबाट, घामको विकिरणबाट हाम्रो छालालाई बचाउने काम गर्छ। हाम्रो लेडिज या जेन्ट्सहरूमा अझै पनि राम्रो नलेज छैन कि हामीले स्किन केयरमा सबैभन्दा छुटाउन नहुने भनेको मोइस्चराइजर र सनब्लक हो। तपाईँले जति राम्रोसँग आफ्नो स्किनलाई मोइस्चराइज गर्नुहुन्छ र जति आफ्नो स्किनलाई तपाईँले घामबाट जति बचाउनुहुन्छ नि त्यति नै तपाईँको स्किनमा रिङ्कल्स कम आउँछ, साइन्स अफ एजिङ कम हुन्छ। कसरी भने अब जब रेडिएसनले तपाईँको स्किनलाई हिट गर्छ, यदि तपाईँले आफ्नो सनस्क्रिन आफ्नो फेसमा युज गर्नु भएको छैन भने त्यसले चाहिँ फ्री रेडिकल्स नामको तत्त्व प्रड्युस गर्छ हाम्रो स्किनमा, हाम्रो बडीमा। जब त्यो रेडिएसनले हिट गर्छ, त्यो रेडिएसनको मात्रै कारण होइन, जो चाहिँ स्मोकिङ गर्ने नराम्रो एकदम खराब बानी छ त्यसले पनि जिउमा फ्री रेडिकल्स प्रड्युस गर्छ। र फ्री रेडिकल्स प्रड्युस हुनु भनेको के हो भने हाम्रो स्किन क्यान्सर हुनु या हाम्रो अन्य अङ्गमा क्यान्सर हुनु हो। र अहिले चाहिँ म मेनली फोकस हुन चाहे स्किन केयरकै बारेमा। जब हाम्रो त्यसरी युभी रेडिएसनले हाम्रो स्किनलाई हिट गर्छ र हामीले कुनै पनि प्रोटेक्टिभ सनस्क्रिन हाम्रो फेसमा लगाएको छैनौँ भने त्यसले के गर्छ, त्यसले फ्री रेडिकल्स प्रड्युस गर्छ,
फ्री रेडिकल्स प्रड्युस हुनु भनेको तपाईलाई स्किन क्यान्सर जस्तो डेन्जरस डिजिज सामना गर्नु हो। र हाम्रो एम मिरेकल हर्ब कम्प्लेक्सले चाहिँ के गर्छ, इट वर्क्स एज एन एन्टिअक्सिडेन्ट। यो चाहिँ यसले चाहिँ एन्टिअक्सिडेन्टको काम गर्छ, मतलब यसले चाहिँ त्यो भएको हामीमा प्रड्युस हुने फ्री रेडिकल्स चाहिँ यसले क्यान्सल गरिदिन्छ, सिद्धाइदिन्छ। बुझ्नुभयो होला तपाईहरुले मरिन हर्ब कम्प्लेक्स किन हाम्रो DXN एम मिरेकलमा युज गरिएको छ भनेर। अब सेकेन्ड आउँछ, सेकेन्ड ब्रान्ड भ्याल्यु छ हाम्रो मरिन कोलेजन। कोलेजन यस्तो कुरा हो, यस्तो तत्व हो जुन चाहिँ इट हेल्प्स टु मेक आवर स्किन रियली प्लम्प, हाइड्रेटेड। भनिन्छ नि एकदम भर्खर जन्मिएको बच्चाको त्वचा कस्तो हुन्छ, हात कस्तो हुन्छ, खुट्टा कस्तो हुन्छ, फेस कस्तो हुन्छ, छुँदा पनि दाग लाग्ने जस्तो कलिलो। त्यो कारण किन, त्यसमा त्यो भर्खर न्यूली बोर्न बेबीमा चाहिँ कोलेजनको मात्रा, उसको स्किनमा कोलेजनको मात्रा चाहिँ हाईएस्ट लेभलमा हुन्छ। हामी जब त्यो बच्चा ठुलो हुँदै गइन्छ, तब जब ऊ 20 वर्षसम्मको हुन्छ, तब त्यो कोलेजन लेभल चाहिँ पिकमा हुन्छ। सबैभन्दा उसको छाला 20 इयर्समा चाहिँ कोलेजन सबैभन्दा धेरै हुन्छ उसको स्किनमा। तर जब ऊ 21, 22, 23 हुन्छ नि, तब त्यो कोलेजनको लेभल घट्दै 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 जान्छ। भनेको मतलब वी अल स्टार्ट एजिङ एट द एज अफ 20। तपाईहरुलाई सुन्दा अचम्म लाग्छ होला, किनकि हाम्रो नेपालमा के ट्रेन्ड छ, तपाई 30 वर्षको हुनुहोस्, 35 वर्षको हुनुहोस्, then you have to start investing in skin care routine भनेर त्यति धेरै कुराहरू आउँछ। इभन हाम्रो वेल नोन ब्युटिशियनहरूले पनि के भन्नुहुन्छ भने तपाईँ 30 वर्षको हुनुहोस् न, 28 वर्षको हुनुहोस् न, अनि तपाईँले स्किन केयर रिजिम स्टार्ट गर्दा हुन्छ, एन्टी एजिङको स्किन केयर स्टार्ट गर्दा हुन्छ भनेर भन्नुहुन्छ, जुन चाहिँ एकदम गलत हो। हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार त्यसले पटक्कै पनि त्यसलाई मान्यता छैन। 21, starting the age of 21, you should start anti-aging cream, जुन चाहिँ हाम्रो अलरेडी मरिन कोलेजन। यो कोलेजन चाहिँ कसरी पाइन्छ भने हाम्रो पिउन पनि सकिन्छ, क्रिमहरुमा पनि युज गरिएको छ। तर हाम्रो DXN एम मिरेकलमा चाहिँ मरिनको कोलेजन युज गरिएको छ, समुद्रको तहबाट लिएर आइएको कोलेजन युज गरिएको छ। तपाईले बुझ्नुभयो होला मरिन कोलेजन भनेर। अब सेकेन्ड चाहिँ छ, थर्ड छ सरी, डीप सी वाटर। डीप सी वाटर भन्ने बित्तिकै नाम पनि एकदम सिम्पल छ, तपाईको समुद्रबाट निकालिएको तल एकदम समुद्रको तहबाट निकालेको, सबभन्दा गहिरो तहबाट निकालिएको वाटर भनेर चिनिन्छ, पानी भनेर चिनिन्छ। यो कहाँको पानी भन्नुहुन्छ भने यो हवाईको पानी हो, हवाईको डीप सी वाटर हो, जुन चाहिँ हाम्रो यो DXN एम मिरेकल क्रिममा युज गरिएको छ। सबै क्रिममा युज गरिएको छ। हाम्रो 8वटा स्किन केयर रेन्जेस छ यसमा, DXN एम मिरेकलमा त्यो सबैमा युज गरिएको छ। तपाईले भन्नु सोध्नु होला फेरि डीप सी वाटर नै किन त? हाम्रो किनकि प्राय कम्पनीको प्रडक्ट्सहरूले पनि नम्बर 1 स्किन केयर कम्पनीहरूले पनि के गर्नुहुन्छ, डिस्टिल्ड वाटर युज गर्नुहुन्छ प्रडक्ट्स म्यानुफ्याक्चर गर्नको लागि। तर हाम्रो चाहिँ डीप सी वाटर किन छ भने यसले चाहिँ हाम्रो इभन तपाईको इन्फेक्सन भएको स्किनलाई पनि कुनै इरिटेट गर्दैन। र यसको मेन प्रपर्टी चाहिँ के हो भने इन्फ्लामेटरी प्रपर्टी छ यसको चाहिँ। इन्फ्लामेटरी प्रपर्टी भन्नाले तपाईको स्किनमा इचिङ छ, र्याश छ, या तपाईको कुनै त्यस्तो प्रब्लम छ भने पनि यसले चाहिँ यो युज गर्दा केही पनि प्रब्लम हुँदैन तपाईलाई। र फोर्थमा छ हाम्रो पेप्टाइड कम्प्लेक्स। स्किन केयरहरूले, अरू कम्पनीहरूले एउटा किसिमको पेप्टाइड युज गरेर कस्मेटिक बनाउनुहुन्छ, किनकि पेप्टाइड बिना कुनै पनि कस्मेटिक प्रडक्ट नै बन्दैन। त्यो कारणले गर्दा उहाँहरूले एक प्रकारको पेप्टाइड युज गरेर कस्मेटिक फर्मुलेट गर्नुहुन्छ भने, कस्मेटिक प्रडक्टहरू, स्किन केयर प्रडक्टहरू फर्मुलेट गर्नुहुन्छ भने हाम्रोमा 4 डिफरेन्ट टाइप्स अफ कम्प्लेक्स पेप्टाइडहरू छन्। जब पेप्टाइडहरू कम्बिनेसन हुन्छन् तब त्यो कम्प्लेक्स अलरेडी हुन्छ, त्यही भएर यसले कम्प्लेक्स नाम पाएको हो। Because we have 4 different peptides combined in this DXN एम मिरेकल series, it is called peptide complex. Once again, peptide complex को काम के हो त भनेर सोध्नुहुन्छ भने यसले चाहिँ हाम्रो
रिङ्कलहरूमा काम गर्छ, स्पेसली हाम्रो नेक एरिया र यो आई एरियामा जुन एकदम रिङ्कल जहाँ छिटो फाइन लाइन हाम्रो देखिन्छ त्यो एरियालाई चाहिँ यसले फोकस गरेर त्यो रिङ्कलहरूलाई रिमुभ गर्ने काम गरिदिन्छ। र फिफ्थमा छ हाम्रो CCPP लिपोसोम। CCPP लिपोसोम इट्स अ काइन्ड अफ टेक्नोलोजी। यो चाहिँ टेक्नोलोजी नै हो है, जुन चाहिँ हाम्रो स्किन केयरको सबै 8वटा प्रडक्टले चाहिँ लिपोसोम भनेर नाम पाएको छ। यो चाहिँ यही टेक्नोलोजीबाट पाएको नाम हो। अब तपाईँले अघि पनि भन्नुभयो, सङ्गीता म्याडमले भनिदिनु भयो 10 इयर्सको रिसर्च पछि जेम्प्युरी र एमेरिकल लन्च भयो भनेर। तर त्यो 10 इयर्स चाहिँ केमा बिताउनु भयो त भनेर भन्दाखेरि यो CCPP लिपोसोम भन्ने टेक्नोलोजी चाहिँ निकाल्नको लागि, रिसर्च गर्नको लागि 10 साल बित्यो। अब हेर्नुहोस् है त तपाईँहरूले नै, CCPP लिपोसोम चाहिँ यस्तो टेक्नोलोजी हो जुन चाहिँ DXN ले कोरियन युनिभर्सिटीसँग 10 इयर्सको कोलाबोरेसन गरेर निकाल्यो। चान्चुने समय होइन, 10 इयर्सको कोलाबोरेसनमा DXN र कोरियन युनिभर्सिटीले सँगै निकालेको हो यो CCPP लिपोसोम टेक्नोलोजी। र म तपाईँलाई अब 6मा लास्टमा एकदमै नै, हामी किनकि DXN गर्ने मान्छे हौँ र हामी सधैँ DXN भन्ने बित्तिकै हाम्रो ग्यानोडर्मा र स्पाइरुलिना त हामी कहिले पनि बिर्सिनै सक्दैनौँ। डाक्टर लिन्सु जिनले पनि बिर्सिनु भएको छैन, बिर्सिनु भएन यो प्रडक्ट बनाउँदाखेरि। जुन चाहिँ म 6th तपाईँको ब्रान्ड भ्याल्युमा एड गर्न चाहन्छु त्यो चाहिँ युज अफ स्पाइरुलिना एन्ड ग्यानोडर्मा। तपाईँले गुगल सर्च गरेर हेर्नुहोस्, कुनै पनि कस्मेटिक प्रडक्ट, स्किन केयर प्रडक्टमा ग्यानोडर्मा र स्पाइरुलिना सँगसँगै युज भएको रेकर्ड छैन। जुन चाहिँ रेकर्ड बसाल्यो, रेकर्ड कायम गर्यो DXN को ब्युटी सिरिजहरूले, जेम्प्युरी र एमेरिकल दुईटैले। अब तपाईँहरू के भन्नुहुन्छ त, किन हाम्रो सामान इट रियली डिजर्भ्स द्याट प्राइस? कस्टमरहरूले पनि सोध्नुहुन्छ होला तपाईँहरूलाई, किन यस्तो? तपाईँको डिस्ट्रिब्युटरले सोध्नुहुन्छ होला तपाईँहरूलाई, किन महँगो त सर, किन महँगो त मिस भन्दाखेरि अब तपाईँले छाती फुलाएर तपाईँले भन्न सक्नुहुन्छ गौरवका साथ हाम्रो प्रडक्ट यस्तो छ, हेर्नुहोस्। हेरेर मात्रै हुँदैन, तपाईँहरूले उहाँलाई युज गराउनुहोस्, तपाईँ आफै युज गर्नुहोस्। सङ्गीता म्याडम र म जेम्प्युरी र एमेरिकल हो, हामी आफै खुद टेस्टिमोनी हौ। हामीले आफैले युज गर्यौँ र अरूलाई पनि युज गरायौँ र रिजल्ट हामीले जुन 1 महिनाभित्र यो रिजल्ट जुन आयो त्यसको बेसिसमा हामी तपाईँहरूको अगाडि यो कुराहरू प्रस्तुत गर्दैछौँ, यो नलेजहरू प्रस्तुत गर्दैछौँ। अब अलिकति हामी 8वटा प्रडक्ट्समा जाउँ पालै पालो। यो त हाम्रो अलरेडी ब्रान्ड भ्याल्यु भइसक्यो, तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ यदि तपाईँहरूसँग लेख्ने समय छैन भने। फर्स्ट हाम्रो प्रडक्ट आयो क्लिन्जर, फोमिङ सुदिङ फोम क्लिन्जर। नामैले भन्छ एकदम यो चाहिँ स्मुथ छ। यसले तपाईँको कसैको चाहिँ हाइली सेन्सिटिभ स्किन हुन्छ, तपाईँले क्लिन्जर युज गर्दै गर्दाखेरि पनि तपाईँको स्किनलाई चाहिँ इरिटेट गरेर रेडनेस देखिने हुन्छ। कुनै क्लिन्जरमा भने यसमा यो पटक्कै छैन। हाम्रो सुदिङ क्लिन्जरले चाहिँ तपाईँको जेन्टल्ली तपाईँको डर्टहरू, तपाईँको फोरहरू, तपाईँको इम्प्युरिटिजहरू निकालिदिन्छ, तपाईँको मेकअप निकालिदिन्छ। र अर्को छ हाम्रो टोनर, कामिङ टोनर। र टोनरको काम चाहिँ के हो भने जस्ट इन केस तपाईँको क्लिन्जरले, किनकि हामी कति मान्छेहरूले त क्लिन्जर युज नगरे पनि हुन सक्छौँ, अथवा हामीले कसरी युज गर्ने भनेर हामीलाई थाहा पनि नहुन सक्छ। क्लिन्जर तपाईँले हातमा लिएर 2 पम्प लिएर पानी हालेर मजाले तपाईँले त्यसलाई गाँच आउने गरेर फिज निकाल्नु होला। फिज निकालिसकेपछि त्यो तपाईँले आफ्नो फेस र घाँटीमा मजाले सफा गर्नु होला, मसाज गर्नु होला। त्यसले चाहिँ तपाईँको 60 सेकेन्डसम्म तपाईँले त्यो क्लिन्जर अप्लाई गर्नुहोस् र तपाईँको फेसको सबै मैलाहरू निकाल्नुहोस् र त्यसपछि तपाईँले सफा गर्न सक्नुहुन्छ। जस्ट इन केस तपाईँलाई यदि कुनै डाउट छ मेरो क्लिन्जरले काम गरेन कि भन्ने, मतलब सबै फोहोर निकालेन कि भन्ने तपाईँलाई त्यस्तो प्रब्लम छ भने पनि तपाईँले के गर्न सक्नुहुन्छ, टोनर कटनमा लिनुहोस्, कपासमा, राउन्ड कपासमा, र त्यसमा टोनर हालेर तपाईँले आफ्नो फेसलाई चाहिँ सफा गर्न सक्नुहुन्छ। यसको काम तपाईँको फेसलाई सफा मात्रै गर्ने होइन कि यसले तपाईँको स्किनको pH भ्यालुलाई मेन्टेन गर्छ, जुन चाहिँ हाम्रो एसिडिक अथवा अर्को एसिडिक हुन दिँदैन हाम्रो फेसको जुन
pH लाई चाहिँ ब्यालेन्स गरेर राख्छ र हाम्रो स्किनलाई टोन पनि राखिदिन्छ। र नेक्स्टमा हाम्रो आउँछ आई क्रिम, अल्टिमेट आई क्रिम। नामैले भनिसक्यो यो आँखाको लागि हो। आँखा र तपाईको स्माइल लाइनमा चाहिँ तपाईले अप्लाई गर्नुहोस्, अलिकति लिनुहोस्, आफ्नो आँखाको वरिपरि लगाउनुहोस् र तपाईको स्माइल लाइन जहाँ तपाईको फाइन लाइन छ यहाँ प्रयोग गर्नुहोस्। र हाम्रो जुन यो एरिया, यस्तो एरियामा चाहिँ किनकि हामी निदा धेरै चौराइरहेको हुन्छौँ, हाम्रो त्यो चाहिँ एउटा एक्सप्रेसनको पार्ट पनि हो नि त, त्यो भएर यता र यता चाहिँ हाम्रो के हुन्छ, ज्यादा फाइन लाइन आउने गर्छ। त्यो चाहिँ त्यो ठाउँमा तपाईले लिएर युज गर्नुहोस् ताकि यसले चाहिँ प्रिभेन्ट गरोस् भविष्यमा आउने रिङ्कल्सबाट तपाईको फेसलाई। र यसले आँखाको तपाईको एरियामा पनि जसको चाहिँ सुत्दा उठ्दाखेरि कस्तो हुन्छ, यो आँखाको तल्लो भाग चाहिँ सुन्निएको जस्तो तपाईलाई फिल हुन्छ भने पनि यसले त्यो पफिनेस पनि, आई ब्याग्सको पफिनेसलाई पनि कम गरिदिन्छ। अल्टिमेट आई क्रिम भइसकेको छ हाम्रो। र अब एमिरेकल हाइड्रेटिङ एल्गी इसेन्स, यो चाहिँ हाम्रो 4th स्टेप हो, जुनको काम चाहिँ तपाईको स्किनलाई मोइस्चराइज राख्ने काम गर्छ। यसमा चाहिँ हरियो क्याप्सुलहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईको हाइलुरोनिक एसिड हो। यसको काम चाहिँ तपाईको स्किनलाई एकदमै फर्म बनाउने, इलास्टिक बनाउने र चमकदार राख्ने छ। र यसमा तपाईको स्पाइरुलिना युज गरिएको छ, जुनले चाहिँ तपाईको स्किनलाई एकदम राम्रो ग्लो लुक दिन्छ, ग्लोइङ लुक। र तपाईको नेक्स्ट चाहिँ भाइटल एक्स्ट्रा इमल्सन क्रिम हो। यो चाहिँ स्पेशली कुनै क्रिम तपाईको फेसको लागि बनेको छ, तपाईले नोट गर्नुभएको होला, कुनै तपाईको स्पेशल काम गर्छ आँखाको लागि, तपाईको फाइन लाइन्सको लागि भने यसले काम गर्छ। यो इमल्सनले काम गर्छ तपाईको नेक एरियाको लागि। तपाईलाई म एउटा इन्फर्मेसन सेयर गर्छु, तपाईलाई ताज्जुब लाग्ला कि तपाईले सबै, किनकि हामीले के गर्छौँ जनरली लेडिजहरूले के गर्नुहुन्छ, एकदम फेसलाई एकदमै फोकस गर्नुहुन्छ तर आफ्नो नेक एरियालाई कम्प्लिटली के गर्नुहुन्छ, इग्नोर गर्नुहुन्छ, जुन चाहिँ एकदमै गलत हो। किनकि हाम्रो आँखाको एरिया 4 टाइम्स र हाम्रो नेकको एरिया पनि, हाम्रो यो स्किन भन्दा 4 टाइम्स हाम्रो नेक एरिया र आँखाको एरिया चाहिँ सेन्सिटिभ हुन्छ। त्यो कारणले गर्दा हाम्रो नेक एरिया पनि हामीले एकदमै फोकस गर्नुपर्छ। जुनको काम चाहिँ गर्छ इमल्सनले। त्यो तपाईले चाहिँ 2 पम्प लिन सक्नुहुन्छ र आफ्नो नेक एरियामा युज गर्नुहुन्छ। यसको मतलब चाहिँ के होइन कि यो फेसमै लगाउनु नहुने क्रिम चाहिँ होइन, त्यो तपाईले फेसमा पनि युज गर्न सक्नुहुन्छ। वन्स अगेन यसले चाहिँ तपाईलाई फेरि ग्लोइङ लुक दिन्छ र प्लस तपाईको नेकको रिङ्कल कम गरिदिन्छ। कम गर्छ भन्दा पनि यसले तपाईलाई प्रिभेन्ट गरिदिन्छ। इट डिपेन्ड्स अन वाट स्टेज यु आर गोइङ टु युज, तपाईको उमेर कति हो, कस्तो हो, यसमा पनि भर पर्छ। किनकि हामीले कुनै पनि कुरा रिभर्स गर्न सक्दैनौँ। हाम्रो स्किनमा जुन अलरेडी ड्यामेजेस हेज बिन डन, इट क्यानट बी रिभर्स्ड। जस्ट फ्युचरबाट हुने सम्भावित क्षतिबाट बचाउने हो, तर अलरेडी भइसकेको ड्यामेजलाई यसले कभर गर्नको लागि निकै टाइम लाग्छ। र नेक्स्ट हाम्रो क्रिम छ मोइस्चराइजर। तपाईले अलरेडी यति धेरै लेयर्स अफ क्रिम लगाइसक्नु भयो। कुनैको काम क्लिन्जिङ गर्ने थियो, कसैको काम टोनिङ गर्ने थियो स्किनलाई, कसैले चाहिँ हाम्रो स्किनलाई ग्लो गराउने काम थियो, इलास्टिक बनाउने काम थियो भने आई क्रिमको काम हाम्रो आईलाई प्रोटेक्ट गर्ने थियो भने नेक्स्टमा तपाईको इमल्सनको काम हाम्रो नेकलाई प्रोटेक्ट गर्ने थियो। हामीले अलरेडी यति धेरै इनफ लेयर्स अफ स्किन केयर लगाइसक्यौँ DXN एमिरेकलको। अब यसलाई सेभ त गर्नु पर्यो नि, किनकि यति धेरै हामीले फेसमा लगाइसकेपछि त्यहाँ धेरै रियाक्सनहरू पनि हुन्छ। त्यो रियाक्सनको कारणले गर्दा यो चाहिँ के हुन्छ, भ्यापोराइज हुने डर हुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले सिल गर्नुपर्छ माथिबाट। र यो चाहिँ मोइस्चराइजरले त्यो सबै तपाईले जतिवटा बेस लगाउनु भएको छ, क्रिमहरू लगाउनु भएको छ, त्यसलाई सिल गर्ने काम गर्छ, प्रोटेक्ट गर्ने काम गर्छ। तपाईले मोइस्चराइजर सम्मको स्टेप तपाईले बिहान गर्न सक्नुहुन्छ र बेलुका गर्न सक्नुहुन्छ। तर अब यो अर्को 2टा प्रडक्ट छ, तपाईको सनस्क्रिन DXN वाटरी इसेन्स सनस्क्रिन र CC करेक्सन क्रिम चाहिँ तपाईले दिउँसो मात्र लगाउनु होला। फेरि पनि रिपिट गर्न चाहन्छु, राम्रोसँग सुन्नु होला। एमिरेकल मोइस्चराइजर यो जुन स्टेपसम्म मैले तपाईलाई भने, यो स्टेप तपाईले बिहान र बेलुका गर्नुहोस्। र यदि तपाईँ बिहान हिँड्दै हुनुहुन्छ भने, दिउँसो हिँड्दै हुनुहुन्छ भने मोइस्चराइजर पछि तपाईले के लगाउनुहोस्, वाटरी इसेन्स सनब्लक लगाउनुहोस् र त्यसपछि करेक्सन क्रिम लगाउनुहोस्। तर यदि रातिको स्किन केयर गर्दै हुनुहुन्छ भने बस तपाईले
मोइस्चराइजरसम्म मात्र गर्दा हुन्छ, किनकि राति तपाईँलाई घाम हुँदैन, तपाईँको स्किनलाई तपाईँले SPF 50 को DXN को सनस्क्रिन लाउन जरुरी छैन। र यसपछि म अब स्किन डे टाइमको लागि स्किन केयर भन्दैछु। मोइस्चराइजर पछि तपाईँले के लगाउनुहोस्, 50 SPF को DXN को सनस्क्रिन लगाउनुहोस्। मैले भने जस्तै यसमा चाहिँ यदि तपाईँले जेन्ट्स हुनुहुन्छ या लेडिज हुनुहुन्छ, कुनै पनि सनस्क्रिन युज गर्दै हुनुहुन्छ अथवा अहिले पनि करेन्टली पनि सनस्क्रिन युज गर्दै हुनुहुन्छ होला, त्यसमा तपाईँले एक्चुअली रिचेक गर्नु होला त्यसमा UVA र UVB भनेर लेखेको छ कि छैन। यदि UVA र UVB बाट तपाईँको छालालाई तपाईँले त्यो स्किन केयरले बचाउँछ भने त्यो राम्रो सनब्लक हो। तर यसमा UVA मात्र मेन्सन गरेको छ, जुन तपाईँले युज गर्दै हुनुहुन्छ त्यसमा UVA मात्र मेन्सन गरेको छ भने त्यो तपाईँले प्लिज चेन्ज गर्नु होला, किनकि त्यसले तपाईँको स्किनलाई ड्यामेज गर्ने काम गर्छ, किनकि त्यसले तपाईँलाई फुल कभरेज दिँदैन। जुन चाहिँ हाम्रो अहिले DXN को एमिरेकलमा छ, जुन चाहिँ 50 SPF को छ। र यस्तो होइन कि कसैले भन्नुहुन्छ स्किन टोन लाइट भयो भने चाहिँ 20-30 SPF लाउँदा हुन्छ, र जसको चाहिँ स्किन डार्क छ उहाँहरूले चाहिँ 50 SPF लाउनु पर्छ भन्ने एउटा त्यो मिथ पनि छ, त्यो चाहिँ ट्रु होइन भन्न चाहन्छु। जुन चाहिँ 50 SPF सबैको लागि मस्ट हो। इभन तपाईँको टिन एजर तपाईँ हुनुहुन्छ भने पनि तपाईँले 50 SPF लगाउनै पर्छ। त्यो कुनै एज हेरेर हुँदैन या तपाईँको कुनै स्किन टोन हेरेर हुँदैन SPF लगाउने कुरामा। 50 SPF भनेको ओहो एकदम डेन्जर, हामीले लाउनु नहुने भन्ने होइन, त्यसले चाहिँ तपाईँको स्किनलाई फुल्ली प्रोटेक्ट गर्छ। र यसको काम त अलरेडी भइहाल्यो, यसले हाम्रो फ्री रेडिकल्स जुन प्रड्युस हुन्छ त्योबाट बचाउन मद्दत गर्छ। इट वर्क्स एज एन एन्टी-अक्सिडेन्ट। र लास्टमा आएर तपाईँको 8th प्रडक्ट छ CC क्रिम, CC करेक्सन क्रिम। नामैले भन्छ करेक्सन क्रिम, यसको चाहिँ फेरि 5 वटा फाइदाहरू छ। यसले तपाईँको यदि तपाईँको डार्क स्पट्सहरू छ भने यसले तपाईँलाई त्यो छोप्न मद्दत गर्छ। द्याट मिन्स इट वर्क्स एज ब्लेमिश क्रिम। यसले तपाईँको स्किनलाई मोइस्चराइज राख्छ। यसले तपाईँको स्किनलाई तपाईँ फाउन्डेसन अथवा मेकअप लगाउँदै हुनुहुन्छ भने पनि इट वर्क्स एज अ भेरी गुड बेस प्रडक्ट फर यो मेकअप। यसले चाहिँ तपाईँको आई क्रिमको जस्तो काम पनि गर्छ। अरू कस्तो हुन्छ भने अरू बेस जुन राम्रो हुँदैन त्यसले चाहिँ हाम्रो स्किनलाई नै एकदम ओल्ड देखिने, बुढो देखिने खालको बनाइदिन्छ भने यसले चाहिँ एकदम स्मुथ छ। यो चाहिँ मेकअपको बेसको लागि पनि एकदम राम्रो छ। र यसले चाहिँ हाम्रो मैले अघि नै भनिहालेँ ब्लेमिश क्रिमको लागि पनि काम गर्छ। र इट वर्क्स एज एन एसेन्स अल्सो। 5 वटा फाइदा छन्। 8 वटा सबै स्किन केयर सबै रिजिम मैले सिधाइसकेँ, तपाईँहरूलाई एक्सप्लेन गरिसकेँ एमिरेकलको बारेमा। अझै पनि तपाईँहरूको प्रश्न छ भने हामी Q&A सेसन गर्न सक्छौँ। थ्याङ्क यू भेरी मच।